Halo, Darshan Sewa, sempurna men. Aja sih mau, hamra Nepal bata sih, Rashtriya Abiskar Kendra kasih, sanchalak, Dr. Mahabir pun sih, Europe tour gane kram ma sih, Lisbon Portugal laun bayi kasih, Portugal istit sih, Anjos ko, Lisboa, Jina Jio hal, yo pasari dekhi rakhnu bayi kasih, yo club ma sih, wako karyakram मैं भाग लेना का लागी से आई रहा है कुछ मोपनी स्वाभाव आएगी होते हैं जो ऐरे रहे से मनोरंजन करने होने से वहाँ पढ़ा चुके जानकारी लेने होने से बने से पूर्ण विश्वास लिए कुछ और यो लिस्बा जीना जी वो क्लब में चें मो प्रवेश कर दे चु कई चीन पसी चें वहाँ को कार्यक्रम में स्वाभाव होने चु This is Narendra Dhamirai official channel. Please subscribe, like and share. Adisigari pakarikam lai agadi lai jana chahanchu, agadi badhauna chahanchu. Vishishta atithi ko rupma asana garna gardinako lagi Ramesh Kumar Gurungjulai aapno vishesh atithi ko rupma aasan garna hunuhuncha uhaanko swagat aapko kripaya thali garneko hola ra bhulista mitraharu uhaanko khadale samman garda hunuhuncha ma anurodh gardachu ma karyakramlai agadi laijana chahanchu tesai gari vishesh atithi ko rupma aasan garna gardinuko lagi nimitta Nepal counseling ka Sofri Sherpa Jiulai pani afno atithi ko aasan garna dinuko nimitta ma hardik anurodh garna chahanchu yadi hununna bhane pratinidhi maile Binu Basnet upadhyaksh jiulai pani dekhiraheko chu uhalai afno atithi ko rupma aasan garna dinuko nimitta anurodh gardachu kripa tali garna dinuhola tesai gari maile atithi aasan garna lai jodchu mana pertunjukan kasolagar sesegeri dan sempat kesalika adopsi sampai juga selesai mobil ke sisi ulai apno pasti juga asal dari garda negara kita hati kami dari itu jika sebelum ulai ini apno pasti ke rumah asal garda negara kita under garda su wahai monon namanya kira-kira seperti di tuh nusa wanita sampai kemana ayat negara kita under garda su sesegeri Sobi jana, rasti gan mahek, eksuti, des somjera, des lai,
शिरमा राखेर उत्तीर्णको निम्ति म अनुरोध गर्न चाहन्छु सबैजनालाई। धन्यवाद छ आफ्नो देशलाई शिरमा राख्दै धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। कृपया मुलेकर मित्रहरू आफ्नो नाम दिपाई उहाँलाई हामीले सम्मानको निम्ति एकचोटि हामीले सम्मान गर्नै पर्छ। त्यसकारण मैले धन्यवाद दिन चाहन्छु यो चौतारीका धन्यवाद आजका यस कार्यक्रमका उद्घोषक अगाडि भाइलाई। आज लामो समयपछि हामीले यस हलमा फेरि हाम्रो नेपाली दाजुभाइ प्रमुख अतिथिज्यू महावीर पुन डक्टर महावीर पुनज्यू र यस कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ सङ्गठनबाट पाल्नुभएका यस हलभित्र रहनुभएका पोर्टुगलमा रहनुभएका मेरा आदरणीय नेपाली दाजुभाइ साथीहरू सम्पूर्णलाई म एउटा पूर्व युनियन अध्यक्षको नाताबाट र नेपाल पर्यटन दूतको नाताबाट नेपाल सरकारको पर्यटन दूत नाताबाट यहाँहरूलाई म नमस्कार अर्पण गर्न चाहन्छु। सर्वप्रथम त मैले आज लामो समयपछि तपाईँलाई भेटेको छु। आज भन्नै पर्दाखेरि मैले के देखेछु भने तिन दशक यति सक्दाखेरि पोर्चुगलमा जुन समयमा हेर्दै गर्थ्यो रमाउँदै गर्थ्यो खेल्दै गर्थ्यो हाँस्दै गर्थ्यो हरेक ठाउँमा सहकार्य गरेर मुख्य कुरा यहाँ छ सबै कुरा व्यक्त गर्दछ। आज हामी विशेष दिनमा यति ठुलो जमात यो धेरै सो क्लबको हलमा उपस्थित भएका छौँ यो एउटा संयोग जुराइदिएको छ म्याग्नेस प्रवासी समाज मनाले। यसको आकर्षक केन्द्र हुन्छ आज हाम्रो डक्टर महावीर पुनज्यू यस्ता गहना नेपालका गहना हामीमा आइरहँदा सङ्ख्या हाम्रो लागि उपस्थिति अझै कम हो कि सबै मान्छेले अझ महत्त्वको साथ दिनुपर्छ कि जस्तो लाग्छ मलाई। किनकि नेपाल सम्बन्ध बजेट माग्दै गर्दा उपयुक्त बजेट नपाएर आफ्ना पुरस्कार समेत बेचेको कहानी मैले सुनेको थिएँ। उहाँको म प्रत्यक्ष शुभचिन्तक हुँ प्रयास हुँ म खासमा हुँदाखेरि उहाँसँग मैले म्यानेज पनि गरिरहेको थिएँ। ठिक छ हामी आजभोलिको सञ्जालकारले यो सञ्जालको नाम चिनिन्छ तर व्यक्तिगत रूपमा चिनिन्न यो सबै समस्या साह्रो समस्या होला। हामी प्रवासमा रहँदै गर्दा राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी सहयोग गर्न सकिन्छ नैतिक बौद्धिक र आर्थिक विशेष गरी यी तिनवटा कुरामा रहेर हामी सहयोग गर्नुपर्छ र हामीले नेपालमा सही पात्र र सही पात्रता चाहिरहेका छौँ। नेपालमा अनेक किसिमको छ धेरै व्याख्या नगरौँ आज हाम्रो विशेषता फरक छ। हामी डक्टर महावीर पुनलाई आज सुन्दछौँ उहाँको कार्यक्रमलाई अत्यन्तै छोटो छोटो पार्दैछु यो औपचारिक कार्यक्रमलाई। दुई तिनजना वक्ता हुनुहुन्छ उहाँलाई म बोल्न दिन्छु त्यसपछि हामी अन्तर्क्रिया कार्यक्रममा प्रवेश गर्नेछौँ। जनसम्पर्क समिति पोर्टुगलका अध्यक्ष म्याग्नी मोनाका सल्लाहकार सफल युवा व्यवसायी वकिल केसीज्यूलाई आफ्नो शुभकामना वक्तव्य दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। कृपया धन्यवाद कार्यक्रम सञ्चालक दिपु। यस म्याग्दी प्रवासी मोना पोर्चुगलका सभाध्यक्ष भाइ रविन्द्रपुर र यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि श्री आदरणीय डाक्टर महावीर पुनज्यू र विशिष्ट अतिथि रमेश गुरुङ दाई लगायत ब्यासमा असिन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका पत्रकार साथीहरू र आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू म मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सङ्गठन जनसम्पर्क समिति पोर्चुगलको तर्फदेखि हार्दिक अभिवादन जय नेपाल र
चाहे त्यो नेपालमा होस् चाहे त्यो विदेशमा होस् अहिले डाक्टर महावीर पुन भनेपछि सबैको मन मस्तिष्कमा बसेको एउटा आदरणीय व्यक्ति हुनुहुन्छ आजको यस कार्यक्रमलाई भव्य सफल बनाउनको निमित्त सबैजना जो जो उपस्थित हुनुभएको छ तपाईहरु सम्पूर्णमा म नेपाली महिला समाज चोर्चुकलको अध्यक्ष माया खरेलको व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु आजको दिन साच्चै हामी एउटा महान दिनको रूपमा हामी उपस्थित भएका छौँ आजको यस महान दिनको अवसर बिताइदिनु हुने म्याग्दी समाज पोर्चुगललाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आजको दिन हामीलाई डाक्टर महावीर पुनको नाम सुन्दैमा पर्याप्त छ उहाँप्रति उहाँको नाम सुन्दा नै अत्यन्तै गर्व लाग्छ उहाँलाई यहाँ देख्न पाउँदा पोर्चुगलमा देख्न पाउँदा अझ भौतिक रूपमा प्रत्यक्ष रूपमा देख्न पाउँदा सम्मानले मेरो शिर झुकेको छ उहाँप्रति म गर्व महसुस गर्छु विभिन्न प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुको यो राष्ट्रिय आविष्कार केन्द्रलाई गरेको यो सहयोग राष्ट्रिय आविष्कार केन्द्रलाई इत्ता थप्न मात्र सकिन्छ थप्ने एउटा माहौल बनाएकोमा र यसमा सबैले ध्यान आकर्षण पनि गराउन चाहन्छु सबै साथीभाइहरुलाई पक्कै पनि प्रवासमा रहेर पनि हातमा हात साथमा साथ मिलायो भने पक्कै पनि गर्न नसकिने कुरा केही छैन त्यसैले म यस अन्तर्क्रियात्मक कार्यक्रमलाई हामीसँग टाइम पनि एकदम छोटो भएको कारणले यस अन्तर्क्रियात्मक कार्यक्रमलाई पनि टाइम दिनुपर्ने हुन्छ त्यसैले मेरो मन्तव्यलाई यही टुङ्गाउन चाहन्छु धन्यवाद जय मन धन्यवाद अध्यक्षज्यू सम्पूर्ण वक्ताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु